नमस्कार सबैजनालाई. आज हामी युनिट 47 को मिनिङ पढ्छौँ. मिनिङमा अगाडि जानुभन्दा पहिले मैले एउटा कुरा राखेँ ल अगाडि. म ट्रेनिङमा गएको थिएँ त्यही भएर भिडियो आएन कति दिन. ट्रेनिङमा जाँदाखेरि कोरियाबाट आइसक्नुभएको व्यक्तिहरू हुनुहुन्छ नि, इपिएस सुरु हुनुभन्दा पहिले कोरिया जानुभएको व्यक्तिहरू जुन नेपाल फर्किसक्नु भएको छ, एचआरडीमा काम गर्नुहुन्छ, उहाँहरूले आएर ट्रेनिङ दिनुभयो. ब्लगमा मैले हालेको छ धेरै कुराहरू, हेर्नु गएर ब्लग बिकेएस ब्लग 15 त्यहाँ गएर हेर्नु सक्नुहुन्छ. त्यहाँ गएर बुझेँ नि कुरा, हामी जुन इन्स्टिट्युटमा पढ्छौँ अनि जुन ढर्रा देखाएर पढ्छौँ, नाटक देखाएर पढ्छौँ नि, त्यो सबै हावा रहेछ कि. इन्स्टिट्युटमा जुन तरिकाले पढाउनु पर्ने नपढाउँदो रहेछ. जसले सुकै अब हेरोस् रिसाओस् मलाई मतलब छैन, पास हुनु ठुलो कुरो होइन रहेछ. कोरिया गएर स्ट्रगल गर्ने, धेरैजना फर्केर आउने, धेरै केसहरू सुन्नु भएको छ नि, स्ट्रेस हुने अनि सुसाइड गर्ने. यहाँबाट तयारी भएर त जानु पऱ्यो नि त कमसेकम. अनि कता कता इन्स्टिट्युटमा पनि मलाई त अब हुन्छ नि, अब भन्न मन लागेको छ भने मैले राम्रो हुन्छ नि, एकदम तयारी गराइदिनु नि. पास मात्रै गराएर के गर्नु, पास त अब जो पनि हुन्छ नि पास त भइहाल्छ नि. मिनिङ पढ्यो, ग्रामर पढ्यो, लिसनिङ पढ्यो, पास भइहाल्छ. जुन फन्डामेन्टल चाहियो नि बेसिक कुराहरू, त्यो कुरा नसिकाउँदो रहेछ यार साँच्चै भनेको. सो त्यसमा चाहिँ तपाईँ आफै जोड दिनु. जस जसले यो हेर्दै हुनुहुन्छ, हानगुक सिङ्गवाल हानु नेपाली नाम्जा 15, म बेस्ट हो भने आएन है, नराम्रो नसोच्नु. हेर्दै पनि गर्नु, मैले सिकेको कुराहरू सिकाउँछु तपाईँहरू जस्तै. म स्टुडेन्ट पनि हो, कोरिया भर्खरै जान लागेको, हरेक कुरा म सेयर गर्छु तपाईँहरूसँग. स्ट्रगलदेखि लिएर के गर्नुपर्ने सबै कुरा सेयर गर्छु. जुन कुरा त्यहाँ सिकेँ नि ट्रेनिङमा, बियोन्ड के एक्स्ट्रा, त्यसको बारेमा म अलग्गै भिडियो बनाउँछु तपाईँहरूलाई गाइड गर्ने, सिकाउने. ट्रेनिङमा के सिकेँ, 6 दिनमा 8320 रुपियाँ तिरेर के सिकेँ, सब कुराहरू म अर्को भिडियोमा भन्छु. आज चाहिँ मिनिङ पढाउने. मिनिङ पढ्दाखेरि म सँगसँगै उच्चारण गर्नु. अब चाहिँ यो रिक्वेस्ट गरेँ, मसँगै उच्चारण गर्नु. म दुईचोटि उच्चारण गर्छु, तपाईँहरू पनि गर्नु है, कम्पलसरी प्लिज. तपाईँहरू स्टुडेन्ट, म टिचर, मान्नुहुन्छ नि. कोही ममा एज मदेखि कोही एजमा ठुलो हुनुहुन्छ होला, कोही सानो हुनुहुन्छ होला, इट्स ओके. तर सँगसँगै उच्चारण गर्नु होला ल, मिलेर पढौँ ल. मैले सुरु गरेँ युनिट 47 को के भन्दैछ यहाँ, छेगरुल फा खानन गसी छुङ्यो हे. ल पढ्नु त तपाईँहरू पनि सँगै, छेगरुल फा खानन गसी छुङ्यो हे. के भयो त, छेगरुल फा खानन गसी छुङ्यो हे, यसरी भन्नु. राम्रो छ, गुड. यसरी भन्नु भने अझै इम्प्रुभ हुन्छ है. मैले पनि भर्खर सिकेँ, नयाँ नयाँ कुरा सिकेको छु. यसरी पढ्नु पर्दो रहेछ. के भने त, छेगो भनेको स्टक, स्टक भनेको स्टक मार्केट होइन, जुन टिपोर्ट गरेर राख्नुहुन्छ नि. तपाईँको कम्पनीमा आएको सामानहरू यति केजीको यतिवटा सामान छ, यति केजीको यतिवटा सामान छ भनेर टिपेर राख्नुहुन्छ, त्यो स्टक छेगो है. रुल फा खाँदा भनेको चेक जाँच स्टकहरू के कसो छ कम्पनीमा, कुन सामान कति छ, त्योहरू रिसर्च गर्नु, चेक गर्नु, जाँच चेक जाँच गर्नु. त्यो फा खाँदा यहाँ युज हुन्छ. चेक जाँचको अरू पनि छ, छमघम खाँदा अरू धेरै छ. सो यहाँ चाहिँ स्टकहरू चेक जाँच गर्नुमा चाहिँ फा खाँदा पर्दो रहेछ. गसी भनेको कुरा पढौँ अहिले, कुरा महत्त्वपूर्ण हुन्छ, बुझ्यौँ. अब मिनिङमा जाउँ. मिनिङले के भन्छ, खागु छेजो. तपाईँहरू पनि पढ्नु त सँगसँगै, खागु छेजो. खागु छेजो फर्निचर बनाउनु, फर्निचर बनाउनु. खागु भनेको फर्निचर, छेजो भनेको बनाउनु, उत्पादन गर्नु, बुझ्नुभयो. अब अर्को, खेसी फान. खेसी फान सूचना पार्टी, खेसी फान सूचना पार्टी. नोट लेखेर बोर्डमा टालिदिन्छ, टालेर जुन सूचना गर्छ हो त्यो खेसी फान सूचना पार्टी. खेलगुवा, खेलगुवा परिणाम, रिजल्ट. खेलगुवा परिणाम, रिजल्ट. खेल्सी मादा निर्णय गर्नु, खेल्सी मादा निर्णय गर्नु. सँगसँगै सक्नुहुन्छ भने उच्चारण गर्नु. ख्वालिजा निर्देशक, रेखदेख गर्ने व्यक्ति. ख्वालिजा निर्देशक, रेखदेख गर्ने व्यक्ति. ख्वालिहादा व्यवस्थापन गर्नु, रेखदेख गर्नु.
खाली हादा व्यवस्थापन गर्नु रेख्दै गर्नु खुमंगल तुल्था प्वाल पार्नु खुमंगल तुल्था प्वाल पार्नु खिरो खादा अभिलेख राख्नु टिपोट राख्नु खिरो खादा अभिलेख राख्नु टिपोट राख्नु कुन्था बन्द गर्नु कुन्था बन्द गर्नु फोन काट्छ नि फोन काट्छ त्यो पनि कुन्था है नेङदोङ छाङ्गो नेङदोङ छाङ्गो कोल्ड स्टोर चिस्यान केन्द्र भन्दैछ नि कोल्ड स्टोर कोल्ड स्टोर भनेको बियर र रक्सीको कोल्ड स्टोर होइन सागसब्जीहरू कहीँ फ्याक्ट्रीमा गएर स्टोर गरेर राख्छ नि अनि त्यसमा चाहिँ टेम्परेचर कुन चाहियो हो त्यस्तो खालको बुझ्न सक्नुहुन्छ होला नेङदोङ छाङ्गो चिस्यान केन्द्र कोल्ड स्टोर नेङबाङ हादा चिसो बनाउनु नेङबाङ हादा चिसो बनाउनु नोआहु व्यवहारिक ज्ञान नो हाउ प्र्याक्टिकल नलेज व्यवहारिक ज्ञान नल सधैँ नल सधैँ खुल भन्यो भने हरफ नुल भन्यो भने सधैँ थेसाङ्ग्रो लक्षित गरेर थेचाङ्ग्रो लक्षित रूपमा लक्षित गरेर थकबुन कारण प्रतिफल थकबुन कारण प्रतिफल थपगेरुल थप्ता कभर लगाउनु ढाक्नु जस्तै तपाईँको दाउरा बाहिर छ पानी पर्न आँट्यो भने के गर्नुहुन्छ ढाक्नुहुन्छ थपगेरुल थप्ता कभर लगाउनु ढाक्नु थोसेक रङ घरमा भित्रियाको फर्निचर रङ लगाएको हुन्छ कि हुँदैन हो थोसे खाँदा रङ लगाउनु थोसे खाँदा रङ लगाउनु थोजाङ खाँदा लेपन लगाउनु लेपन पलिस लगाउँछ फर्निचरमा रङ लगाउनुभन्दा पहिला लेपन लगाउँछ अनि त्यसपछि रङ लगाउँछ बुझ्नुभयो थोजाङ खाँदा लेपन लगाउनु थोङजाङ र थोजाङमा फरक हुन्छ थोङजाङ र थोजाङमा फरक हुन्छ याद गर्नुहोला मिउ एकदमै अत्यन्तै मिउ एकदमै अत्यन्तै मज्जसय एकदमै राम्रो अति उत्तम मज्जसय एकदमै राम्रो अति उत्तम मूल्यु छाङ्गो सामानको गोदाम छाङ्गो भनेको गोदाम यो छाङ्गो भनेको गोदाम अनि यो मूल्यु भनेको सामानहरू सामानको गोदाम मूल्यु छाङ्गो सामानको गोदाम फोगवान हादा छजाङ हादा भण्डारण गर्नु थुपार्नु गोदाममा लगेर फोगवान हादा छजाङ हादा भण्डारण गर्नु थुपार्नु साफो जिरादा खाक्सी लगाउनु साफो जिरादा खाक्सी लगाउनु खाक्सी भनेको दिदी बहिनीलाई थाहा नहुनसक्छ त्यो एउटा पेपर हुन्छ त्यो फर्निचरहरूमा दल्छ कि चिल्ल्याउनलाई काम गर्छ त्यो लिएर चाहिँ बुझ्नुभयो साफो जिरादा खाक्सी लगाउनु सौन हादा दुखी हुनु सौन हादा दुखी हुनु सङ्गोङ जगिनिन गान सफल मानव्य सङ्गोङ जगिनिन गान सफल मानव्य उच्चारण गर्नु बोल्नुपर्छ बोल्नु भन्यो भने काम लाग्दैन है सङ्गोङ हादा सफल हुनु सङ्गोङ हादा सफल हुनु सङ्गोङ हादाको फान्देमाल के हो सिल्फी हादा त्यो कुराहरू याद राख्नुपर्छ सोक्साङ हादा उदास हुनु सोक्साङ हादा उदास हुनु सोने एकता हात बस्नु बानी पर्नु सोने एकता हात बस्नु बानी पर्नु सुफ्याङ्दे लेभल जाँच गर्ने सुफ्याङ्दे लेभल जाँच गर्ने लेभल भन्नाले आफ्नो मिलेन लेभल तेरो बाउ होला त्यस्तो होइन नि फेरि होइन कन्स्ट्रक्सन साइडमा घर बनाउँदाखेरि एउटा लामो पाइप राख्छ बुझ्नलाई भनिदिएको मैले त्यो पाइपमा पानी हालेर लेभल मिलाउँछ कहीँ याद गर्नु होला त्यस्तो खालको बुझ्नुभयो सुफ्याङ्दे लेभल चेक गर्ने सिक्फुम खाद्यान्न सिक्फुम खाद्यान्न सिङ्ग्याङ रेखदेख सिङ्ग्याङ सुदा रेखदेख गर्नु हेरविचार गर्नु सिङ्ग्याङ सुदा रेखदेख गर्नु हेरविचार गर्नु सिल्सु गल्ती सिल्सन हादा व्यवहारिक हुनु सिल्सन हादा व्यवहारिक हुनु सिल्सन हादा व्यवहारिक हुनु सुम लेख अरे बोइदा बच्चा जस्तै देखिनु सानो देखिनु अरे बोइदा बच्चा जस्तो देखिनु सानो देखिनु यक्सी पक्कै यन्मा हादा सेन्दिङ्गी चिल्याउने काम गर्नु त्यो काठहरू चिल्याउने खाक्सीले गर्छ
यनमा हाँदा सेन्डिङ्गी काठ चिल्याउने ओभरअल चिल्याउने है यो काठ होइन काठ हुँदैन चिल्याउने काम गर्नु बुझ्नुभयो ओन्दुरुल युजी हाँदा भनेको कायम गर्नु कायम भनेको जस्ट मेन्टेन गरेर राख्नु ओन्दो भनेको तापक्रम टेम्परेचर कायम गर्नु मिलाएर राख्नु भन्दैछ योङ्दो उद्देश्य वनमुख काठ काठको टुक्रा बुझ्नुहुन्छ कि हुन्न उङ्दाप जवाब उइज्ञान आशय विचार इजे अहिले इब्गो हादा भित्र्याउनु भण्डारण गर्नु छेगो हादा मौजदात स्टक त्यही अघि मैले भनिगएँ टिपोट गरेर राख्नु स्टक हुन्छ नि पेपरमा राख्छ सबै साइजहरू यति छ यो साइजको यति छ त्यो छेगो रुल फा खाँदा स्टक चेक जाँच गर्नु कम्पनीमा कुन साइजको सामान कति छ कति छैन कति बनाउनु पर्ने त्यो छेगो रुल फा खाँदा छेदान नाप जाँच नाप्नु नापेर गर्छ नि हो त्यो छेदान हादा नाप जाँच गर्नु नाप्छ नि छुल्चा टेपले नाप्ने काट्ने त्यस्तो नापेर काट्छ नि हो त्यो नाप्ने छङ्वा खानकोत सही ठाउँ छेदेरो ठिकसँग छोन्ग्याङ हादा आदर गर्नु छुल्चा नाप्ने टेप अघि मैले भने नि छुल्चा नाप्ने टेप छुङ्यो हादा महत्त्वपूर्ण हुनु छिगाक्छा भनेको एलिस्केल यस्तो खालको एलिस्केल हुन्छ यो चाहिँ फर्निचर बनाउँदा प्राय युज गर्छ कुनाहरू नाप्नलाई बुझ्नुभयो एलिस्केल यस्तो छिगाक्छा एलिस्केल चाजुङ्गुल नेदा रिस देखाउनु छाजी हादा लिनु प्राप्त गर्नु छाङ्गो ग्वाल्ली गोदामको रेखदेख गर्नु व्यवस्थापन गर्नु छाङ्गो ग्वाल्ली गोदामको रेखदेख व्यवस्थापन छुल्गो हादा भनेको तपाईँको कम्पनीबाट सामान चलान गर्नु पठाउनु अर्को कम्पनीमा पुगिसकेको हुँदैन जस्ट पठाउनु मात्रै हाम्रो कम्पनीबाट पठाउनु मात्रै छुल्गो हादा बुझ्नुभयो अनि अर्को छिङछान प्रशंसा खन्थेइन कन्टेनर थाक्जा टेबल छिक्साङ थाक्जा यो सबै टेबलहरू है थुम्थुम हि बेला बेलामा फासोन्दोइदा टुटफुट हुनु फा खाँदा चेक जाँच गर्नु नाप जाँच अलग्गै थियो अघि अहिले चेक जाँच अलग्गै छ बुझ्नुहोला है फा खाँदा चेक गर्नु फ्याङसाङ सामान्य होमुल फादा खबिल्टो पार्नु काठमा पल पारेर खबिल्टो पारेर अरू अरू काठ जोड्छ नि हो त्यो होमुल फादा खबिल्टो पार्नु ल आजको मिनिङ यति छ सकियो सो तपाईँ पढ्दै हुनुहुन्छ भने प्लिज रिक्वेस्ट मान्नुहोला बोल्नुहोस् आफै बोलेर प्र्याक्टिस गर्नु बुझ्नुभयो कि भएन जस्तै तपाईँको नेपाली बोल्दा बोल्दै बिचबिचमा इङ्ग्लिस युज गर्नुहुन्छ नि जस्तै म त्यहाँ गएको थिएँ बट त्यहाँ राम्रो थिएन हो त्यसरी नै म त्यहाँ गएको थिएँ खुरन्दे त्यहाँ राम्रो थिएन मलाई भोक लागेको थियो खुरेछ मैले भात खाएँ म खुरीको यो सामान एकै ठाउँमा जाने हो यस्तो खालको मैले इक्जाम्पल दिएको यस्तै खालको कुराहरू मिक्स गरेर बोल्ने बानी हुन्छ त्यहाँ सजिलो हुँदो रहेछ बोलेर गयो भने नभए गाह्रो हुन्छ ट्रेनिङमा हामीले त्यो सिक्यौँ सबैले सिकाउनु भयो बोल्न पनि लगायो टेस्ट लियो त्यहाँ पनि सो बोल्नु प्र्याक्टिस गर्नु है पढ्दै गर्दाखेरि बोल्नु जस्तै अब छे रुमन यसरी छ नुन
क्रिसराको हामीदा छे इरुमन क्रिस हिमनिदा यसरी गरेर अलिअलि बोल्नुहोस् प्र्याक्टिस गर्नुहोस् एक्लै गर्नु ऐना हेरेर गर्नु अरूको अगाडि गर्नु पर्दैन राम्रो हुन्छ बुझ्नुभयो ल आजको भिडियो यति अर्को भिडियो छिटो लिएर आउनेछु